Hey guys, so welcome back with another digital marketing video. So in this video, as a signal, what is SEM and why we should do SEM? SEM भनेको के हो? Search engine marketing. अब यसमा चाहिँ O र M मा डिफरेंस छ. यो चाहिँ मार्केट हो. अब इसको डेफिनेशन हेरम सिंपली ऑनलाइन ट्राफिक इंक्रीजिंग बाय पेड एड्स फॉर योर प्रोडक्ट और सर्विस टू अ नंबर ऑफ पीपल ऑडियंस गेन है गेन अब यहाँ पीपल ऑडियंस सेम छ डेफिनेशन बट यहाँ यो चाहिँ के हुन्छ पेड हुन्छ है अब पेड यसले चाहिँ वर्क किन गर्छ पेड व्हाई वी शुड चूज एसईएम अब हेर्नु समटाइम्स के हुन्छ ऑप्टिमाइजेशन ले मात्र हुँदैन है अब पर्टिकुलर तपाईले कम्पिटिसन छ भनेपछि एसईएम गर्छन् के जस्ट फर एक्जाम्पल अब मसँग पनि ग्राफिकको कन्टेन्ट छ अर्कोसँग पनि ग्राफिक्सको कन्टेन्ट छ भनेपछि दुईजनाको राम्रो कन्टेन्ट छ भनेपछि अब पर्टिकुलर अडियन्सलाई पुर्याउनको लागि हामीले चाहिँ एसईएम गर्छौँ त्यो किवर्ड्सलाई बाई गरेर हुन्छ या फिर एड रन गरेर मार्केट लिन्छौँ हो त्यसलाई चाहिँ एसईएम भनिन्छ अब तलतिर जाऊँ अब हेर्नु सर्च इन्जिन मार्केट स्ट्यान्ड फर अ पेड किवर्ड जस्तै भने मैले चाहिँ किवर्ड्सलाई बाई गरेर हुन्छ होइन त्यस्तै टु रिच मोर प्रडक्ट्स है प्रडक्ट्स भनेको छ सर्भिस हुनसक्छ होइन कुनै एजेन्सीको सर्भिस हुनसक्छ होइन कुनै भन्नाले होटल्सहरूको चाहिँ फेसिलिटिज हुनसक्छ है अनलाइन है अनलाइन नै हुन्छ जे चिज पनि मार्केटिङ भने बित्तिकै अनलाइन हुन्छ या त अफलाइनमा चाहिँ तपाईँको रिलेसन मात्र हुन्छ है एन्ड दिस इज द डेफिनेसन अब जस्तै अब अर्को यहाँनिर जान्छ अब चाहिँ यहाँनिर सिक्नुपर्ने कुरा छ पेड अब यहाँनिर हेर्नु सर्च इन्जिन मार्केटिङमा वान अफ द मोस्ट इम्पोर्टेन्ट छ सिपिसी है कस्ट पर क्लिक भन्छ यसलाई चाहिँ कस्ट पर क्लिक भन्नाले युट्युबमा पनि लागु हुन्छ सेम चाहिँ यो बुझ्नु है राम्रोसँग मैले चाहिँ इन्डाइरेक्टली भनिरहेको छु किनभने चाहिँ युट्युबलाई मैले डाइरेक्ट भनेपछि त्यसले चाहिँ यो भिडियोलाई अलिकति अनअथोरिटी लाइक के गाइडलाइन्सलाई अलिकति अप्ठ्यारो पार्छ होला जस्तो लाग एन्ड हेर्नु सिपिसी भनेको के हो अब हेर्नु सिपिसी भनेको जुन हाम्रो यहाँ एड आउँछ त्यसलाई क्लिक गरे बापत पाइने चिज हो है अनलाइनै हुन्छ अब जस्ट फर एक्जाम्पल्सको लागि यहीँनिर जान्छु म अब हेर्नु सपोज थिङ डिजिटल मार्केटिङ छ यहाँनिर अब यसलाई चाहिँ किवर्ड्सलाई म यहाँनिर कपी गर्छु एन्ड गुगल्समा जान्छु अगेन यहाँनिर यसलाई चाहिँ सर्च गर्छु अब हेर्नु डिजिटल मार्केटिङ सर्च गर्न बित्तिकै चाहिँ यहाँनिर यो आउँछ नि एजेन्सीहरू आउँछ यो वेबसाइट हो है हेर्न सक्नुहुन्छ यदि मैले वेबसाइटलाई क्लिक गर्छु भन्न बित्तिकै तिनीहरूले चाहिँ त्यसको अमाउन्ट पाउँछन् क्या त्यसको चाहिँ रेभेन्यू हुन्छ नि त्यो चाहिँ गुगल्सलाई जान्छ त्यसलाई चाहिँ सी कस्ट पर क्लिक भनिन्छ अब जस्ट फर इक्जाम्पल म यहाँनिर यो ग्राफिक डिजाइन इन नेपाली भने यहाँनिर यसलाई छोडेर यहाँनिर ग्राफिक डिजाइन कोर्स भन्छु है कोर्स सपोज थिङ कि नियर मी भन्दैन म चाहिँ लोकेसन रिभिल हुन्छ यहाँनिर हेर्नु अब चाहिँ यहाँनिर ग्राफिक डिजाइन कोर्स भन्न बित्तिकै हेर्नु डिजिटल कोर्स भनेको छु अब हेर्नु यिनीहरू चाहिँ यो आउनु भनेको चाहिँ एसईएम हो के मार्केट गरेको छ यसले एड रन गरिरहेको छैन बट यसले चाहिँ किवर्ड्सलाई पे गरिरहेको छ यो किवर्ड्सलाई पे गरिरहेको छ अब त्यो चाहिँ कसरी थाहा पाउने यो पेड हो होइन भनेर जुन चिज टप थ्रीमा आउँछ नि त्यो चाहिँ अलवेज फ्री पे हुन्छ किनभने चाहिँ मार्केटमा चाहिँ जति पनि मार्केट छ त्यो चाहिँ एसईएम गरिरहेको छ सबैले हेर्न सक्नुहुन्छ यो पनि भयो अब हेर्नु नेक्स्ट भिडियोमा चाहिँ हामीले सिक्नेवाला छौँ अदर्स मार्केटिङ टुल्सहरूको बारेमा एन्ड हामीले चाहिँ लाइभ पनि हेर्नेवाला छौँ फेसबुक र इन्स्टाग्राममा हामीले चाहिँ कसरी एसईएम गर्ने एन्ड युट्युबमा चाहिँ एसई ओ कसरी गर्ने भन्ने सिक्नेवाला छ